मलाई चाहिँ लास्टसम्म हेरिदिनु होला है त। लास्टमा चाहिँ आई हेभ टु टेल समथिङ अबाउट दिस एक्सिडेन्ट अर मेरो मनको कुरा थोरै थोरै आई वन्ट टु सेयर विथ यु गाइज है। सो भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला, स्किप नगरिकन, अनि तपाईँहरू यो भिडियो हेर्दै गरोस् एकछिन। So hello and what's up everyone, welcome back to my YouTube channel, it's your boy Vijay Tamang Nance and I'm back with another video which is just a simple vlog. So aaj chai ma tyo bhanda agadi ani ke cha guys haru sanchai cha ki ke cha ke chalirahe cha halli challi haru sabai jana ko mero pani thikai cha haina. So aaj chai Saturday ko din haina ghar ma ke garau basnu bhanera mero sathi ra ma bibai agi usko pani aba moto vlog suru bhairahe chha usko pani aaja bada hami usko promo khichne bhaneko but अब सामानहरू आइपुगेन त्यही भएर उसको चाहिँ अब बाइकमा अलिकति स्टिकर्सहरू टाल्ने जाने कुरा भइरहेछ। सो त्योभन्दा अगाडि चाहिँ आज चाहिँ अबदेखि चाहिँ रेगुलर भ्लग हाल्छु भनेर सोचिरहेको छु होइन, किनभने अब थोरै थोरै गर्दै बिस्तारै बिस्तारै तपाईँहरूले पनि सपोर्ट अलिकति देखाइदिनु पऱ्यो, साथ दिनु पऱ्यो है। सो अब चाहिँ हामी एकछिन त्यहाँ माथि अलिकति जानुपर्ने काम छ, त्यहाँ माथि जाने त्यहाँ अलिकति डोले छ अलिकति माथि के छ एउटा गाउँ जस्तो ठाउँ छ त्यहाँनिर जाने एकजना आनी भन्ने छ हामी चाहिँ उहाँलाई भेट्नुपर्ने छ। सो जहाँ जाँदै कुरा गरौँ है त। कतै ओ कतै सो हियर वी आर अहिले चाहिँ हामी आनीको घरमा छौँ होइन, अनि त्यस्तै अनि यो चाहिँ डोलेश्वरबाट अलिकति माथि छ अनि गाउँ नै भनौँ न दिस इज काइन्ड अफ गाउँ भन्नाले गाउँ नै हो यो। सो अब हामी एकछिन यहाँ सानो कुरा छ अनि त्यो कुरा गरेर अनि एकछिनमा हामी निस्किन्छौँ यहाँबाट चाहिँ अब कहाँ जाने अब स्टिकर टाल्ने जाने प्लान चाहिँ छ अब हेरौँ होइन के हुँदो रहेछ है त। सो तपाईँ हेरिराख्नु हामी एकछिन यहाँ सानो चियासिया खाएर कुरा कुरा गर्छौँ है त। सो अब चाहिँ हामी यहाँबाट निस्किन लाग गाइज आनीकोबाट होइन, एकछिन कुरा सुरु भयो। सो गाइस तपाईँले हेरिहाल्नुभयो एक्सिडेन्ट कसरी भएको रहेछ। यो चाहिँ एक हप्ता अगाडि 7 गते मेबी 6 गते कि 7 गते शनिबारको दिन भएको एन्ड टुडे आज म रेकर्ड गरेर आएको चाहिँ शुक्रबार हो, एक हप्ता लगभग एक हप्ता भइसक्यो, 6 दिन भइसक्यो। सो त्यो दिन चाहिँ हामी जस्ट अब सिम्पली भ्लग गरौँ, अब म पनि अब रेगुलर भिडियो हाल्छु च्यानलमा अनि मेरो साथी जुन बाइक राइडर थियो विकास
उसले पनि आफ्नो मोटो भ्लग च्यानल सरी स्टार्ट गर्ने भनेर त्यो दिन हामी भ्लग गर्नलाई जान लागेको थियौँ उसको प्रोमोसँग खिच्नलाई भनेर त्यो दिन मिलेन अनि त्यसपछि जस्ट हामी अब यतिकै ल भ्लग गरौँ नि त भनेर खुसी भएर निस्केर हिँडेको थियौँ त्यसपछि तपाईँले त्यो त्यहाँसम्म त भिडियोमा हेरिहाल्नु भयो अनि एक्सिडेन्ट चाहिँ लाइक कसरी भयो भने द्याट वाज टोटल्ली आवर फल्ट होइन सो तपाईँहरूले पनि देख्नुभयो होला कमेन्ट्समा पनि गाली गर्नुहुन्छ होला कतिजनाले सो यस द्याट वाज आवर फल्ट हामी चाहिँ अलिकति स्पिडमै थियौँ अनि जस्ट टर्निङबाट उताबाट स्कुटर आइरहेको थियो हामी यो साइडमा स्पिडबाट गयौँ त्यहाँको स्पिड पनि भयो प्लस हामीले अब त्यो टर्निङ त्यति काट्न नि सकेन त्यसपछि अर्को लेनमा गयो अनि स्कुटरसँग हाम्रो क्रास भयो लक्किली यस लक्किली नै भनौँ अब द्याट वाज अ ह्युज एक्सिडेन्ट एकदमै ठुलो एक्सिडेन्ट भएको थियो लाइक ठोकेपछि म उडेँ किनकि म ब्याक साइडमा थिएँ मेरो साथी पनि लड्यो म उडेर पछारिएँ अनि स्कुटरको मान्छेको मैले सुनेअनुसार चाहिँ स्कुटरको मान्छेको चाहिँ हेल्थमा चाहिँ बडीमा चाहिँ केही पनि भएको छैन बट उनीहरूको स्कुटर चाहिँ पुरै काचाकुचेको भयो एक साइडको पाता नै उड्यो झन् त्यही माथि एप्रिलमा थियो अनि आई वाज ब्लाइन्ड त्यति बेला म लडेँ त्यसपछि आई वाज टोटल्ली ब्लाइन्ड मलाई केही पनि थाहा थिएन के भइरहेछ कस्तो भइरहेछ अनि एकछिनमा जब मेरो अलिकति होस आयो त्यसपछि चाहिँ मेरो नाकबाट ब्लिडिङ भएर थियो मान्छेहरू तन्नै आइसकेको रहेछ अनि त्यसपछि मलाई छिचिरो हस्पिटल जो भनिरहेको थियो बट म एकछिन त्यहीँ बसेँ साथी पनि त्यहीँ थियो किनभने स्कुटरको मान्छेसँग अलिकति हाम्रो पनि भइरहेको थियो कन्भर्सेसन पनि भइरहेको थियो मेरो होइन साथीको म त यत्तिकै ब्लाइन्डमै थिएँ अनि जस्ट त्यो बेला चाहिँ मेरो के भएको भने ब्लड राइट नोजबाट ब्लड कन्टिन्युसली आएको आइ गऱ्यो अनि आई वाज सक्ड कि ल कहीँतिर टाउकोसक्को फुट्यो क्या नाक्सा फुट्यो क्या भने मैले सबतिर छामेँ यतातिर छामेँ कहीँ पनि केही भएन बट मेरो यो साइड चाहिँ एकदम पेन भइरहेको थियो अनि त्यसपछि एकछिनमा साथीलाई फोन गरेर अर्को साथी आयो बाइक लिएर अनि म साथीसँग गएँ घर फर्केर यहाँबाट मेडिकल गएँ अनि मेडिकल जाँदाखेरि डक्टरलाई देखाउँदाखेरि चाहिँ बस केही नि भएको छैन दौड्नु बन्द त्यो ठोकेर त्यो त्यहाँनिर एयर प्रेसर खै के भन्दै थियो त्यस्तै हुन्छ ढुफो हुन्छ अनि त्यही भएको होला भनेर मलाई जस्ट थोरै औषधि दिएर पठाइदियो अनि म आएँ अनि डक्टरले के पनि भनेको थियो भने यदि बेलुका धेरै नै दुख्नु थाल्यो भने चाहिँ एकचोटि सिटी स्क्यान गर्नुपर्छ टाउको भन्यो अनि सो म त्यति गरिसकेपछि चाहिँ घर फर्केँ अनि राति चाहिँ एकदमै मलाई एकदमै पेन हुन थाल्यो ब्लिडिङ पनि भइरहेको पेन पनि हुन थाल्यो ब्लिडिङ चाहिँ प्राय भइ नै रहेको त्यसपछि म अनि हस्पिटल गएर सिटी स्क्यान गर्दाखेरि अनि रिपोर्ट भोलि आउँछ भन्यो सिटी स्क्यान गरेँ रिपोर्ट भोलि आउँछ त्यो यतिकै त्यो के भन्छ त्यसलाई सिटी स्क्यान गरेको हुन्छ नि एक्सरे जस्तै त्यसमा चाहिँ केही छैन अब तपाईँको डराउनु पनि केही छैन टाउकोतिर काहीँ पनि चोट छैन जस्तै लड्यो त्यस्तै भयो होला भन्यो त्यहाँ पनि अनि म फर्केर आएँ अनि भोलिपल्ट रिपोर्ट दिन जाँदाखेरि चाहिँ जुन न्युरो डक्टरलाई देखाउनु पर्ने थियो न्युरो डक्टरलाई देखाइसकेपछि चाहिँ उसले चाहिँ रिपोर्टमा हेर्दाखेरि चाहिँ मेरो जुन यो राइट साइडको यो पछाडि कानको पछाडि अलि पनि निलाम छ होइन इट्स 6 दिन भइसक्यो अलि पनि निर्लाम छ अझसम्म पनि मेरो कान ठुफ छ अझसम्म यो कान खुलेको छैन यहाँनिर चाहिँ पछाडिको हड्डी चाहिँ क्र्याक भएछ अरे अनि त्यसपछि त्यसमा चाहिँ अलिकति ब्लड जमाएको छ अरे बट डराउनु पर्ने केही पनि छैन जस्ट त्यो औषधि दिएर पठाएको छ यति त्यो औषधि खाँदै गर्नु अनि यदि के गरी रिङट लाग्ने वमिट हुने भयो भने चाहिँ तपाईँको ब्रेनलाई ड्यामेज भएको हुनसक्छ त्यो भएर त्यस्तो भयो भने चाहिँ आइहाल्नु हस्पिटल भनेको छ बट अहिले चाहिँ मलाई त्यस्तो केही पनि भएको छैन लक्कीली बस यो मेरो अहिलेसम्म पेन छ अनि गर्दन पेन छ यो साइड त पेन भइहाल्यो कान ढुफो भइरहेछ अनि हेड अलिअलि कहिलेकाहीँ दुख्छ एन्ड द्याट्स इट गाइज अब हामीले पनि सोचेको थिएन कि यस्तो हुन्छ होइन हामी नि जस्तो रमाइलो गरिरहेको थियो त्यही भएर कहिले पनि गाइज नेभर एभर भन्छ नि नेभर पुस योर लिमिट्स भन्छ नि बाइकहरू राइड गर्दाखेरि राइडर्सहरूले सो यस हामीले पनि त्यही गल्ती गऱ्यौँ हामीले लिमिट भन्दा सायद अलि नै बढी गयौँ होला र त्यो बाटो नि फेरि हामी रेगुलर गइराख्ने बाटो रेगुलर भन्दा पनि एक दुईचोटि गएको बाटो नि त्यो हामी धेरैचोटि हिँड्छौँ किनभने हाम्रै घर यहीँ माथि हो मेरो घर यहीँ तल हो सो म चाहिँ के हो यति चाहिँ के सिकेँ भने नेभर एभर रमाइलोको लागि भनेर होइन साथीभाइहरूसँग अब धेरै उ गर्नु हुँदैन रहेछ धेरै कुरा ह्याम्पर भयो यति एउटा एक्सिडेन्टले गर्दाखेरि लाइक हामी सकिन पनि सक्थ्यौँ होइन त्यस्तो ठुलो एक्सिडेन्ट भएको थियो लाइक मलाई त झन् म त पछाडि थिएँ गएर ठोकेछु म त्यहाँको मान्छेले यो भाइ त मर्यो भन्ठाने हो भनेर भनिरहेको थियो होइन त्यो सुन्दाखेरि झन् डर लाग्यो क्या त्यसपछि फ्यामिलीको याद आयो घरमा यस्तो छ मेरो नि फ्यामिली छ के हुन्थ्यो होला मेरो केही ठुलै केही भइदिएको भयो होइन
लक्किली केही भएन अनि धेरै कुराको लस्ट भयो भनौँ न लस्ट अफ टाइम मेरो ट्रेनिङ पनि चलिरहेको थियो अहिले ट्रेनिङ पनि वान विक ग्याप अहिलेसम्म त्यही माथि अब मेरो साथी विकासको पनि अब त्यही हो स्कुटरलाई क्रास गरेको छ स्कुटर पुरै उडेको छ वान साइडको पातो छ त्यही माथि एप्रिल त्यसको पनि अब उनीहरूलाई नि त अब दिनु पऱ्यो हेरिदिनु पऱ्यो होइन लट्स अफ धेरै कुरा चाहिँ हामीले लस्ट गऱ्यो भनौँ न अनि धेरै कुरा सिकियो पनि सो द्याट वाज टोटल्ली अफोर्ड सो तपाईँहरूलाई चाहिँ मैले जस्ट यति मात्र भन्नु खोजेको हो कि स्टे सेफ स्टे हेल्दी यदि राइड गर्नु छ भने राइड सेफ एकदमै सेफ बरु अलिकति ढिला भयो भने केही फरक पर्दैन या यदि तपाईँले यो भिडियोले यहाँसम्म राख्नु भएको छ भने मैले बोलाइ सुनिराख्नु भएको छ भने थ्याङ्क यू सो मच अनि किप लभिङ किप सपोर्टिङ. Thank you.